हेलो एभ्रिवान, वेलकम छ तपाईँहरूलाई एनदर भिडियोमा। आज चाहिँ मैले यस्ता क्वेसनहरू लिएर आएको छु। धेरै जस्तो विद्यार्थीहरूलाई यस्तो क्वेसन बनाउन अप्ठ्यारो पनि भइराखेको हुन्छ। आज चाहिँ म यस्तोवाला क्वेसन सर्ट ट्रिकमा कसरी बनाउनु त्यो बताउँछु तपाईँहरूलाई। सबभन्दा पहिला हामीहरू एउटा कुरा नोटिस गरौँ। माथि पनि √7 छ, तल पनि √7 छ, अनि त्यसपछि यता पनि माथि पनि √5 छ, यता पनि √5 छ। फरक मात्रै के छ यसमा, यता माइनस छ, यता चाहिँ के छ, प्लस छ। अनि त्यसपछि यो 7 यता पनि 7 बनाउनु पर्यो भनेपछि हामीहरूले के गर्नु पर्ला, 2 जोड्नु पर्ला। त्यसैले यो दुई बिचको हामीलाई डिफरेन्स कति देखिन लागेको छ, 2 देखिन लागेको छ। सबभन्दा पहिला हामीहरू के गरौँ भन्दाखेरि 7 + 5 गर्नुस्, कति हुन्छ, 12 हुन्छ। डिफरेन्स कति थियो हाम्रो, 2 थियो, डिभाइडेड बाइ 2 गरिदिनुस्, आन्सर कति आउँछ, 6। त्यसैले अब यता 6 लेख्नुहोस्। अनि त्यसपछि अर्को कुरा, यता कुन साइन छ, अहिले माइनस साइन छ, कुनै बेला प्लस साइन पनि हुनसक्छ। अहिले माइनस साइन छ त यता, त्यसैले हामी माइनस साइन लेख्छौँ। त्यसपछि 7 × 5 गरिदिनुहोस्, कति हुन्छ, 35 हुन्छ। अब यसलाई चाहिँ √35 लेख्नुहोस्। यो नै हामीहरूको के हुन्छ, फाइनल आन्सर हुन्छ। त्यसै गरी योवाला क्वेसनको आन्सर तपाईँहरू मलाई कमेन्टमा बताउनु होला। यदि भिडियो मनपर्छ भनेपछि फलो गर्नु होला, लाइक गर्नु होला, र सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गर्नु।